हेलो नमस्ते साथीहरू, आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्समा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूलाई म ओरिगामी फिस बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरूले स्क्वायर सिट लिनुहोस्, कुनै पनि कलरको। त्यसलाई दुवै कर्नरबाट यसरी नै फोल्ड गर्नुहोस्। यस्तो बन्छ। बनिसकेपछि भिडियोमा देखाइए जसरी नै फोल्ड गर्नुहोस्। त्यसलाई राम्रोसँग फोल्ड गर्नुहोस्। तलतिर यस्तो बन्छ। त्यसलाई पछाडि पल्टाउनुहोस् र त्यो लाइन भएको पार्टभन्दा अलिकति बढी फोल्ड गर्नुहोस्, भिडियोमा देखाइए जसरी नै। र त्यहीसँग मिल्ने गरेर अर्को फोल्ड गर्नुहोस्, त्यसको माथि क्रस हुने गरेर। यो ओरिगामी फिस लगभग रेडी भइसकेको छ। अब म यसको आँखा र मुख बनाउनेछु। यसरी आँखा र मुख बनाएपछि आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला।